नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी राष्ट्रपति निर्वाचन सहितको समसामयिक राजनीतिक घटनाक्रमबारे एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खतिवडाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हवस्, धन्यवाद। भावी राष्ट्रपतिका लागि तपाईँहरूको पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम एकाएक चर्चामा आयो, के यो चर्चामा मात्र रहने हो कि अघि पनि बढ्ने हो? हाम्रो तर्फबाट हामी कोसिस गर्छौँ। अब हामीभन्दा महत्त्वपूर्ण निर्णायक तिनवटा राजनीतिक शक्तिहरू कुन कुन ढङ्गले हिँड्छन् त्यसमा धेरै कुरा निर्धारण गर्छ। हामीले सबैसँग हाम्रो पहल कदमी अगाडि बढाउने, राजनीतिक संवाद जारी गर्ने र नेकपा एकीकृत समाजवादीलाई राष्ट्रपतिको लागि नोमिनेसन गर्न सबैलाई अनुरोध गर्ने निर्णय लिएका छौँ। यसै क्रममा धेरैसँग छलफल पनि भइसकेको छ, तर अब नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र कुन कुन नीति अख्तियार गर्दै अगाडि बढ्छन् त्यसले धेरै कुराको निर्धारण गर्छ। प्रमुख राजनीतिक शक्तिको कुरा गर्नुभयो तपाईँले। एमाले अध्यक्ष केपी शर्मा ओलीले भेटेरै तपाईँहरूको पार्टी अध्यक्षलाई राष्ट्रपति हुनुपर्छ भन्ने प्रस्ताव राखेको घटना हेर्दा र सुन्दा तपाईँहरूलाई सपना हो कि विपना जस्तो चाहिँ लागेन? उहाँले पार्टीमा पार्टी अध्यक्षले हामीलाई रिपोर्टिङ गर्नुभएको छ, उहाँले त्यसरी प्रस्ताव गर्नु भएन। नाम सामान्य अरू छलफलहरू धेरै भए, तर नाम प्रस्तावित गरेर को व्यक्तिलाई राष्ट्रपति बनाउने अथवा तपाईँ अगाडि बढ्नुहोस् म तपाईँलाई सहयोग गर्छु भनेर कुरा पनि गर्नु भएन। अब त्यस पश्चात एकाएक राष्ट्रपतिको नाम प्रस्तावित गर्नु पनि अनौठो हुन्थ्यो र राजनीतिक संवादसम्म पनि नभइरहेको परिस्थितिमा यति महत्त्वपूर्ण विषयमा प्रस्ताव राख्ने कुरा पनि अस्वाभाविक हुन्थ्यो होला जस्तो लाग्छ। त्यसैले त्यो चाहिँ त्यतातिर गएन। अब जहाँसम्म सपना जस्तो कुरा गर्ने गर्नुभयो, अब नेकपा एमालेसँग पनि अब विकल्पहरू के छन् भनेर उसले सोध्छ होला। उसलाई राष्ट्रपति बनाउन दिने वातावरण छ कि छैन, अरू कसलाई बनाउँदा राम्रो हुन्छ, तुलनात्मक रूपमा कसलाई बनाउँदा राम्रो हुन्छ भनेर उसले सोध्छ होला। तर त्यो चाहिँ अहिलेसम्म न उसले हामीलाई औपचारिक रूपमा प्रष्ट रूपमा दुई पार्टीका सम्बन्धका हिसाबले प्रस्ताव राखेको छ, न हामीले त्यो यसरी प्रस्ताव आउला भएर धेरै ठुलो आशा गरेका छौँ। उम्मेदवार को को हुन्छन् ऊ आफै उम्मेदवार उठाउने तयारीमा पनि हुनसक्छ। त्यस कारण यो सबै राजनीतिभित्रका कुटनीतिक खेलहरू हुन् जस्तो लाग्छ मलाई। ए भनेको एमाले अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूको पार्टी अध्यक्षलाई राष्ट्रपति बनाउनका लागि भन्दा पनि एउटा राजनीतिक अस्त्रका लागि चाहिँ संवाद गर्नुभएको भन्ने निष्कर्ष हो तपाईँहरूको? यसो भन्दा पनि अब अरू कसैले संवाद गरेको कुरालाई अपमान गरे जस्तो होला। तर अब उहाँ आफै आफ्ना लागि पार्टीको तर्फबाट राष्ट्रपति बनाउनका निम्ति संवाद गरेर सहमति गरेर नयाँ सरकार गठन गर्न अगुवा भएर त्यसको संयन्त्रमा बसेको प्रमुख व्यक्ति, यस्तो बेलामा अब आफ्नो पार्टीको उम्मेदवारीको दावी मैले छोडेँ त भन्नुभएको छैन कसैले। आफ्नो दावी कसैले छोडेको छैन भने अर्कालाई त्यो प्रस्ताव लिएर कसरी जान्छ होला भनेर त सोच्नु पर्छ नि। अर्को भनेको जुन खालको तिक्तता र शत्रुतापूर्ण व्यवहारले गुज्रिरहेका बेलामा राष्ट्रपति बन्ने बनाउने अथवा पार्टी समेत मिलाएर लैजानुपर्छ भन्ने प्रस्तावपछि एमाले र तपाईँहरूको पार्टी वृत्त चाहिँ सबैभन्दा बढी तरङ्गित भएको छ। त्यसो हो भने यो तपाईँले भन्नेको कुरा सुन्दा त लाग्छ त्यो तरङ्गित हुनुपर्ने कुनै आवश्यकतै छैन। त्यो तरङ्गित हुनुपर्ने कुनै आवश्यकता पनि छैन, यो कुनै एकताको पहल पनि होइन, यो केवल दुई नेताहरूको बिचमा किन भेट भयो, यो भेटको आशय के थियो भनेर बुझ्न खोज्न केही मानिसहरूले विश्लेषण गर्न जरुरी नै छ। तर राष्ट्रपति पद प्रदान गर्नका निम्ति नै अथवा म सहयोग गर्छु भन्नका निम्ति नै यो संवाद अगाडि बढेको चाहिँ छैन। विभिन्न विषयहरूमा संवाद पनि भएका छन्, राष्ट्रपति पद प्राथमिकताका साथ
छलफल भएको पनि छैन. अध्यक्षले बैठकमा यही रिपोर्टिङ गर्नुभयो, मलाई अथवा हाम्रो पार्टीलाई राष्ट्रपति पदमा अफर गर्ने गरी केपी ओलीले कुनै कुरा गर्नुभएको छैन. आम जिज्ञासाका रूपमा रहने प्रश्नहरू मात्रै छलफल भएका छन् भन्ने कुरा उहाँले सुनाउनु भएको छ. त्यसो हो भने चार घन्टा एक्ला एक्लै भएको भेटघाटमा त्यति धेरै कुरा भएन. होइन, स्वाभाविक रूपमा चार घन्टा छलफल भए पनि होला, हुन पनि सक्छ. अब हाम्रो के नेकपा एमालेका अध्यक्ष केपी ओली अधिकांश त उहाँले आफ्ना धारणाहरू नै हरेक ठाउँमा राख्ने गर्नुभएको छ. संसदमा पनि उहाँ दुई घन्टा त्योभन्दा बढी उहाँ बोली नै रहने व्यक्ति हो. त्यसैले गर्दा कतिपय कुराहरू विषय लामो हुँदै छलफल हुँदै गए होलान्. तर अब राष्ट्रपति पदमा नेकपा एमालेको भन्दा बढी एमाले भोलि भोट हाल्ला, सद्भाव राख्ला, हामी उम्मेद्वार बन्यौँ भने एउटा पक्ष होला, तर एमाले स्वयंको उम्मेद्वारको रूपमा हाम्रो पार्टी अगाडि सर्छ सर्दैन एउटा प्रश्न छ. त्यसरी सर्न एमा हाम्रो पार्टीलाई गाह्रो छ. अब माओवादी र कङ्ग्रेस बिना यो सम्भावना पनि छैन. त्यसकारण नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले के नीति लिन्छ राष्ट्रपति निर्वाचनका लागि, यसले धेरै कुरा निर्धारण गर्छ. त्यो भनेको एमाले मात्रको प्रस्ताव वा समर्थनमा चाहिँ तपाईँहरूको पार्टीको तर्फबाट कोही पनि राष्ट्रपतिको उम्मेद्वार बन्नुहुन्न हो? लगभग त्यस्तै कुरा हो. त्यसो तपाईँहरूसँग एउटा विकल्प त छ नि, माओवादी केन्द्र र कङ्ग्रेसभन्दा बेगरको एउटा गठबन्धन बनाउने र त्यो गठबन्धनबाट तपाईँहरूको पार्टीको नेतालाई राष्ट्रपतिमा उम्मेद्वार बनाउने विकल्प त बाँकी छ नि. हामी पटक पटक गठबन्धन फेर्ने, एउटा सानो एजेन्डामा गठबन्धन फेर्ने अथवा कसैलाई धोका दिने, कसैलाई समर्थन गर्ने, यस्तो खालको खेलमा लाग्न हुँदैन भन्ने कुरामा विश्वास गर्छौँ. अलिक पोलिटिक्स नै थोरै फेयर गर्नुपर्छ, खुला हृदयले गर्नुपर्छ. हरेक कुरामा तिगडमहरूमा भर गर्ने गरी जान हुँदैन राजनीतिमा भन्ने विश्वास गर्छौँ. यसकारण हामी पटक पटक राष्ट्रपति पदकै लागि गठबन्धनहरू परिवर्तन गरिरहनुपर्छ भन्ने सोच्दैनौँ. यो कुनै गठबन्धन कुनै भरलाग्दो चिज पनि छैन, किनकि सत्ता पक्षको विपक्षको सत्ता पक्ष र विपक्ष बिचको सम्बन्ध के हो, यो सबै कुरा गज्याङगुजुङ अस्त व्यस्त दृष्टिकोणविहीनताका साथ बढी दौडिरहेको अहिलेको परिस्थिति चाहिँ देखिन्छ. त्यसकारण यो कुरासँग हामी सचेत छौँ. हामी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसँग, खास गरी अहिलेको अवस्थामा प्रतिपक्षकै रूपमा हामी भूमिका खेलिरहेका नेपाली कङ्ग्रेस र हाम्रो पार्टी, हाम्रो बिचको सहकार्य, अनि माओवादीले सत्ता पक्षकै राष्ट्रपति बन्नुपर्छ भन्ने भन्दा पनि सहमतिको राष्ट्रपति बन्नुपर्छ भन्दा उसले गरेको कोसिसले पनि केही सकारात्मक तालाई थपेको छ, सकारात्मक बनाएको छ वातावरणलाई, हो उसको दृष्टिकोण, यी सबै कुरासँग जोडेर हामी हिँड्छौँ. त्यसो हो भने त तपाईँहरूको पार्टीको हिजोको सचिवालय बैठकले सम्भावित समीकरणका लागि सबै राजनीतिक दलसँग संवाद गर्नुपर्छ भनेर निर्णय गर्नुको औचित्य के रह्यो त? त्यो सबैसँग गर्नुपर्छ भनेको हाम्रो पक्षमा सहमति जुटाउन सकिन्छ भने कसलाई गर्न सकिन्छ भन्ने कुरामा जोड गर्ने. हामीले मूलभूत आफ्नो मान्यता बनायौँ, सहमतिका आधारमा जाने कुरालाई पहिलो प्राथमिकता दिन्छौँ प्रतिस्पर्धाको आधारमा जाने भन्दा. सहमतिमा आम सहमति हुँदैन भने अधिकतम सहमतिको कुरालाई पनि हामी स्वीकार गर्छौँ. तर मेरो पार्टीको उम्मेद्वारमा बनाएरै छोड्छु भन्ने हिसाबले एक्लै उभिने कोसिस चाहिँ गर्दैनौँ. तर त्यसका लागि त कसैको सहमतिका लागि त केही आधारहरू त चाहिन्छ होला नि. तपाईँहरूलाई विश्वास गर्ने दलहरूको बिचमा त कम्तीमा न्यूनतम सहमति त हुनुपर्छ होला नि. कुरा भइरहेकै छ, छलफल चलिरहेकै छ. हिजै मात्र शेरबहादुर देवबाजीसँग हाम्रो पार्टीको अध्यक्षको भेट भयो. अब यसै गरी अरू नेताहरूसँग पनि छलफल चलिरहेकै छ. यो सबैसँग छलफल चलाउने हामीले निर्णय नै लिएका छौँ. आज पनि केही पहल कदमी हुनेछ, भोलिसम्मको समय छ पनि. त्यसैले यो अगाडि बढ्दैछ, यसलाई अब समयलाई छोड दिनुपर्छ, कुन राजनीतिक दल के दृष्टिकोण बनाएर अगाडि बढ्छ भन्नेमा. तपाईँहरूले के आधारमा राष्ट्रपति दावी गर्दै हुनुहुन्छ? प्रतिनिधि सभामा 10 सिट भएको अनि 7 स्थानमा रहेको दलले राष्ट्रपति पाउँछ भन्ने अपेक्षा राख्नु त्यति स्वाभाविक हो र? यो स्वाभाविकै छ, किनभने कोही दलसँग आफूसँग बहुमत भएको भए उसले अर्कालाई म राष्ट्रपति बनाउँछु भन्ने पनि थिएन. एक्लै जित्थ्यो अथवा एउटा या दुईवटा दल मात्रै मिलेर जित्थ्यो भने उनीहरूले त्यो कोसिस पनि आफै गर्थे, अरूलाई यो ठाउँ पनि दिने थिएनन्. हाम्रो भोट पनि राष्ट्रपतिको निर्वाचनमा विजयी बनाउन काम लाग्नेछ र अर्काको भोट पनि हामीलाई काम लाग्छ.
सबै अल्पमतहरूलाई जोडेर एउटा बहुमत बनाउनु पर्ने परिस्थितिमा एउटा महत्त्वपूर्ण अल्पमत हामी पनि छौँ, यसकारण अर्काले यो अवसर लिन सक्छ भने हामीले पनि लिन सक्छौँ। दोस्रो कुरा हो, हाम्रो पार्टीसँग भएका हाम्रा नेताहरू राष्ट्रपति पदका लागि योग्यतम व्यक्तित्वहरू हुनुहुन्छ, जसले मुलुकलाई सही दिशामा हिँडाउनको निम्ति योगदान गर्न सक्नुहुन्छ। त्यो व्यक्तित्व पनि एउटा हाम्रो अर्को आकर्षणको विषय हो। अब तेस्रो कुरा, यो राजनीतिमा सहयोग समन्वय यी सबै कुरामा हाम्रो पार्टीले जे भूमिका निर्वाह गरेको छ, गठबन्धन निर्माण गर्दा होस्, गठबन्धन एउटा गठबन्धन भत्किएर अर्को गठबन्धन बनेर सरकार बन्दाखेरिको अवस्थामा होस्, हामी अलिक संयमित राजनीतिमै छौँ। त्यस कारण यो संयम मुलुकका लागि आवश्यक छ र यही संयम नै हाम्रो अर्को पुँजी हो भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो नि एकीकृत समाजवादीभित्र राष्ट्रपतिका लागि आकर्षक व्यक्तिहरू हुनुहुन्छ भनेर, को को हुनुहुन्छ तपाईँहरूको पार्टीभित्र? हाम्रो पार्टीमा त अब अध्यक्ष आफै हुनुहुन्छ, त्यस पछाडि सम्मानित नेता हुनुहुन्छ। उहाँहरूले राष्ट्रपति बनेर यो मुलुकलाई चलाउन सक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? यो चलाउने भन्ने कुरा के हो? चल्न त एउटा यो संयन्त्र चल्नुपर्छ, सिस्टम चल्नुपर्छ, सरकार पनि इमान्दार बन्दै गयो भने राष्ट्रपति पनि इमान्दार बन्दै जाँदो रहेछ, राष्ट्रपति विवेकशील बन्दै गयो भने संविधानको पालन र रक्षा गर्ने काम अझ प्रभावकारी ढङ्गले हुँदै जाँदो रहेछ। यो त एकले अर्कालाई प्रभावित गर्छ, चेनमा आधारित हुन्छ यस्तो कामको कुराहरू। त्यस कारण तथापि भएमध्येका अनुभवी शीर्ष व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। चलाउने भन्ने कुरा कहाँबाट चल्ने, के चल्ने, केलाई चलाएको भन्ने, यसको दुरुपयोग नगर्ने, राष्ट्रको संविधानको पालक या रक्षकको भूमिका निर्वाह गर्ने, राजनीतिक दलहरूको इच्छालाई स्वार्थलाई भन्दा राष्ट्रको सर्वोपरि हितलाई महत्त्व दिने यस्तो व्यक्तित्व राष्ट्रपतिमा चाहिएको छ। त्यो काम हाम्रो नेताहरूले गर्न सक्नुहुन्छ। तपाईँले अघि भन्नुभयो नि अल्पमतकै बिचबाट बहुमत पुर्याउने प्रयास हुन्छ भनेर, यदि त्यो प्रयास सफल हुन सकेन भने भावी राष्ट्रपतिका लागि एकीकृत समाजवादी कसको पक्षमा उभिन्छ? यो चाहिँ हामीसँग कसले कस्तो कस्तो व्यवहार गर्छ, कुन कुन दृष्टिकोणबाट उनीहरू हिँड्छन्, हामीसँग गर्ने संवादमा के झल्किन्छ, खास गरी कङ्ग्रेस र माओवादी कुन कुन भूमिका निर्वाह गर्न अगाडि बढ्छ, यी सबै कुरालाई हेरेर निर्धारण गर्नुपर्छ। अहिलेको सात दलीय गठबन्धनबाट नै सहमति भयो भन्ने तपाईँहरू त्यसको पक्षमा जानुहुन्छ कि कङ्ग्रेसको उम्मेदवारको पक्षमा जानुहुन्छ? त्यसो हो भने अहिले सात दलीय गठबन्धनभित्र यतिखेरसम्म त्यहीँभित्र सहमति हुने जस्तो परिस्थिति पनि देखिएको छैन। कङ्ग्रेसले हामीसँग गर्ने व्यवहार कस्तो हुन्छ त्यो पनि आजसम्म प्रष्ट छैन, किनकि उसले पनि हामीलाई पोजिटिभ रेस्पोन्स गरेका छैन राष्ट्रपतिको लागि, अर्थात् अरू कुनै त्यस्तो संवादहरू अगाडि बढ्ने क्रम बाँकी नै छ, फेरि पनि छलफल गरौँला भनिएको छ। त्यसकारण उहाँहरूले हामीप्रति गर्ने व्यवहार नै हामीले उहाँहरूप्रति गर्ने व्यवहारको कडी बन्न सक्दछ। त्यो भनेको पुस 10 गते अगाडिको गठबन्धन ब्युतिने अवस्था भयो भने चाहिँ तपाईँहरू सोलो डोलो रूपमा माओवादी र नेपाली कङ्ग्रेससँग अगाडि बढ्ने हो? म यी दुवै कुरामा त्यति धेरै विश्वास गर्दिनँ, जबकि गठबन्धनको पनि एउटा आदर्श हुन्छ होला, गठबन्धनको पनि एउटा कुनै नैतिक पक्ष हुन्छ होला, राजनीतिक दृष्टिकोण हुन्छ होला। तर राजनीतिक दृष्टिकोण, नैतिक पक्ष र यसले मुलुकलाई केन्द्रबिन्दुमा राखेर गरिने कामहरूको कुनै न कुनै एउटा मानक त हुन्छ नि, त्यो मानकहरू सबै भत्काएर पटक पटक गठबन्धन बन्ने र तोडिने कन्डिसनमा अब को कसको कुन गठबन्धन हो कुन गठबन्धन होइन भनेर छुट्याउन बडो गाह्रो हुन्छ। यसकारण अब हामी आफ्ना एजेन्डाहरू उठाएर अगाडि हिँड्नुपर्छ भन्नेमा छौँ। त्यो एजेन्डा उठाउँदै जाँदा कोसँग कति नजिक कति टाढा हुन्छ यो त समयक्रमले देखाउँछ। अब मैले राष्ट्रपति चुनावको सन्दर्भमा विदेशीले देखाएको चासो अनि कूटनीतिक जुन खालको चिन्ताहरू प्रकट भइरहेको देखिन्छ नि, यसबारे तपाईँसँग कुराकानी गर्न चाहे, नेपालको राष्ट्रपति चयनमा विदेशीले यति धेरै चासो राख्नुपर्ने विषय हो? राख्नुपर्ने विषय होइन, राखेको कुरा अलिकति पनि स्वाभाविक देखिँदैन। तर यो राख्ने, यो कुरालाई निम्त्याउने, यो इन्टरटेन गर्ने, यो सबै गर्ने चाहिँ फेरि विदेशी होइन, नेपालीहरू नै हुन्। नेपालीहरू नै यो विषयमा बढी बहस छलफल गर्न चाहिँ विदेशीहरूलाई कुरा सुनाउन, विदेशीहरूसँग छलफल गर्न, तिनको राय सुन्न अथवा निम्त्याउन धेरै नै कोसिस गरिरहेको जस्तो देखिन्छ। अब आज मात्रै होइन, यो धेरै लामो समयदेखि बिग्रेको परिस्थिति हो, त्यसैले हामी कमजोर भएपछि अर्काले हामीमाथि खेल्छन्, यो स्वाभाविक पनि हो।
तर फेरि पनि नेपाली राजनीतिक दलका नेताहरूसँग जिम्मेवारी छ, कृपया यसलाई फिल्टर गर्नुहोस्। आफ्नो राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता, आत्मसम्मानलाई जोगाएर मात्रै काम गर्नुहोस्। कसैले सुझाव दिए पनि आफ्नो आवश्यकतालाई पुरा गर्ने गरी आफ्नो काम गर्नुहोस्, त्यो सुझावको पछि नलाग्नुहोस्। तपाईँले दिनुभएको सुझाव चाहिँ तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ दिनुभयो कि दिनुभएन? मेरो पार्टी अध्यक्षलाई त हामी त बारम्बार सुझाव दिइरहेकै छौँ। अब मानिस कोही भेट्न आउँछ, छलफल गर्न आउँछ, कुरा सुन्दिनँ भन्न पनि भएन। या त यस्तो सिस्टम बन्नु पर्यो कि परराष्ट्र मन्त्रालयबाट अथवा कुनै निकायबाट अनुमति नलिकन कसैले कोहीसँग भेट्नै नपाउने, नभेट्ने, यो कुरालाई कडाइका साथ पालना गर्नु पर्यो हरेकले। अब होइन, हरेक व्यक्ति आउँछ, खुला सीमाबाट आउँछ अथवा अर्को ठाउँबाट आउँछ अनि उसले भेटघाट गर्छ, म भेटौँ भन्छ। नेपाली सामान्य परम्परा अनुसार जो पनि मान्छे म भेट्न आउँछु भन्दा भेट्दिनँ, छलफल गर्दिनँ भन्ने हुँदैन। हाम्रो आफ्नो सामाजिक सभ्यताको विषयवस्तु पनि छ। त्यसैले जसले जे जे सुझाव दिए भए तापनि आफ्नो राष्ट्रिय प्राथमिकतालाई ध्यान दिएर नेताहरूले काम गर्दाखेरि देशलाई घाटा पर्दैन। तर नि खतिवडाज्यू, त्यतिमा मात्र सीमित छ र? विदेश सचिव आएर, काठमाडौँ आएर नेताहरूसँग भेटघाट गरेर फलानु फलानु नेतालाई राष्ट्रपति बनाउँदा हुन्छ भनेर मन्त्रणा गरेर जानुभएको खबरहरू बाहिर आएको छ। त्यो त नेताहरू स्वयंले प्रतिवाद गर्ने कुरा पनि हो एकदम। उहाँहरूले यो तपाईँहरू यस्तो धारणा नराख्नुहोस् भनेर कसैले बोल्नुपर्ने, भन्नुपर्ने, प्रतिक्रिया दिनुपर्ने, सिङ्गो देशले पनि प्रतिक्रिया दिन सक्ने यस्तो विषयहरू हो। अब दिनु पर्यो, यो डराउने, कमजोर बन्ने, अर्काको परमुखापेक्षी हुने जुन हाम्रो प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दै त अर्काले आएर बढी खेलिरहन्छन्, सल्लाह दिइरहन्छन्, फुत्त फुत्त आइरहन्छन्, तिनलाई आउन पनि अप्ठ्यारो नलाग्ने, हाम्रो नेताहरूलाई भेट्न पनि अप्ठ्यारो नलाग्ने जुन परिस्थिति छ, यो त हामी आफैले निम्त्याएको परिस्थिति हो नि। हुन त नेपालको पछिल्लो राजनीतिक उपलब्धिको नाभि भनेको नयाँ दिल्लीसँग जोडिएको छ। बाह्र बुधे समझदारी विदेशीको मध्यस्थतामा स्वीकारेर तपाईँहरू दल र नेताहरूले अक्षम्य गल्ती गरिसक्नु भएको छ। अब तपाईँहरू त्यो गल्तीबाट फिर्ता हुन सक्ने अवस्थामा हुनुहुन्न? यो सबैभन्दा धेरै सोधिएको प्रश्न हो। होइन, यो प्रश्न त हरेकले प्रश्न उठाइ नै रहनुपर्छ, अनि मात्रै देशको सार्वभौम सत्ताको, राष्ट्रिय स्वाभिमानको रक्षा हुन्छ। इतिहासमा धेरै विषयहरू यस्ता यस्ता छन् जुन नचाहेर सम्झौता हुन्छ, आफूले आफ्नो क्षमताले नभ्याएर कतिपय देशहरूसँग सम्बन्ध विकास भइरहेको हुन्छ। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, यी ठुल्ठुला घटनाक्रमहरूमा र अहिले पनि संसारमा भइरहेका विभिन्न देशहरूमा ठुला र साना राष्ट्रहरूको बिचमा कस्तो सम्बन्ध छ, कसरी राष्ट्रियताको इन्क्रोचमेन्ट, अतिक्रमण भइरहेछ भन्ने कुरा तपाईँ हामीले हेरिरहेकै छौँ। तर जेसुकै भए पनि गल्ती सच्याउने पनि जिम्मेवारी हाम्रो छ र मुलुकलाई स्वाभिमान दिशा ढङ्गबाट अगाडि बढाउने पनि जिम्मेवारी हाम्रो नै छ। कति सकिन्छ त्यतिसम्म नेपाली जनताको एकताले साथले यसलाई सम्भव बनाउँछ। अब मैले अर्को एउटा विषयमा तपाईँसँग कुराकानी गर्न चाहे। राष्ट्रपति निर्वाचनको रस्साकसी बिचमा तपाईँहरूको पार्टीका नेताहरूले सार्वजनिक रूपमा अनि तपाईँहरूको पार्टीको बैठकपछिका औपचारिक दस्तावेजहरूमा के भनिँदैछ भने नेपालको राजनीतिक उपलब्धिमाथि प्रहार हुन थाल्यो भनेर, के अवस्था देख्नु भएको हो तपाईँहरूले खासमा? होइन, अहिले संविधान हामीले बनाएको यो संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान, यो संविधानका विरुद्धमा निकै धेरै विष भ्रमण गर्न थालिएको छ। देशको राजनीतिक परिस्थिति, यो परिस्थितिमाथि अत्यन्तै ठुलो कटाक्ष गर्न थालेर हिजो अस्ति मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा वक्तव्य आयो, त्यो वक्तव्य निकै धेरै आपत्तिजनक छ र नेपालको राजनीतिक दल नेता नीतिहरूप्रति असाध्यै धेरै लाञ्छित गर्ने चिजहरू आएको छ। संसदभित्र पनि यस्ता आवाजहरू उठिरहेका छन्, हो यो विषयमा हामी निकै चिन्तित छौँ, यसलाई हामीले गम्भीरता साथ लिएका छौँ। यो यति बोल्दैमा यति गर्दैमा यसले सारा मुलुकको सबै कुरा परिवर्तन गर्छ भन्ने हामीलाई लागेको छैन, तर यस प्रकारको आवाज उठ्नु पनि दुई कोणबाटै, एक त हामीले के कतिपय कुरा गर्न सकेनौँ होला यो कोणबाट पनि समीक्षा गर्नुपर्ने बेला छ, भने अर्कोतिर यी आवाजहरू उठ्नु, यी प्रतिगमनका स्वरहरू उठ्नु, प्रतिक्रियावादी स्वरहरू उठ्नु राम्रो होइन। यस विषयमा हामी निकै गम्भीर बन्नुपर्छ। त्यस कारण राजनीतिक दलहरूसँग हामी गम्भीर परामर्श, आवाजहरूलाई सम्बोधन गर्ने ठाउँहरू पनि होलान्, यसका जायज कुराहरू पनि होलान्, ती जायज कुराहरूसँग हामी साक्षात्कार गर्दै समाधानको लागि अगाडि बढौँला। यसभित्रका नाजायज सपनाहरू छन्,
ती नायज नायज सपनाहरूलाई हामीले अर्को बाटोबाट किनारा पनि लाउँदै जानुपर्छ। त्यस कारण राजनीतिक दलहरू बिचमा घनीभूत सम्वाद अगाडि बढाउने र आजको अग्रगमनलाई रोक्ने प्रकारका विचारहरूको विरुद्धमा राजनीतिक प्रतिवाद गर्नुपर्ने बेला आउन सक्छ, यतातिर हामी छलफल गरौँ भनेर हामीले एउटा निष्कर्ष निकालेका छौँ र सबै राजनीतिक दलहरूसँग हामी छलफल परामर्श अगाडि बढाउँछौँ। तर नि प्रजातन्त्र दिवसमा पूर्व राजाले दिएको एउटा वक्तव्यले गणतन्त्रको जग हल्लिने गरेर डराउनु पर्ने होला? होइन, गणतन्त्रको जग हल्लिन्छ हामीले कहाँ भनेका छौँ र गलत विचारहरूले प्राथमिकता पाउने यति मात्रै छैन नि कुरा। धार्मीयता धार्मिकताका नाममा, जातिका नाममा, हिन्दू राज्यका नाममा, के का नाममा, यस्ता अनेकौँ प्रकारका आवाजहरू जो उठिरहेका छन् जसलाई समयमै सम्बोधन गरेन भने भोलि निकै ठुलो रूप लिन थाल्यो यसले भने त्यसलाई सम्हाल्न पनि गाह्रो होला, द्वन्द्व व्यवस्थापन गर्न गाह्रो होला। यसकारण द्वन्द्व जन्मिएका जे जे कारणहरू छन्, द्वन्द्वको बिजारोपट जाँदा हुन लागिरहेछ, ती कुरालाई समयदेखि सचेत भएर हामी हिँड्नुपर्छ भन्ने कुरा नै हो। तर हिन्दू धर्मको विषय होस् अथवा पूर्व राजाले दिनुभएको पछिल्लो वक्तव्य होस्, त्यो भनेको आफ्नो एजेन्डाको विषयलाई चाहिँ स्वतन्त्रतापूर्वक राख्ने गतिविधि मात्र सीमित छ नि, त्यति धेरै किन डराउनु पर्यो भन्ने अर्थमा मैले पूर्व राजाको एजेन्डा नागरिकको लोकहितको लागि मात्रै भएको त भए हुन्थ्यो, तर पूर्व राजाले आफूलाई महाराज राज घोषणा गरेको, देशमा राजतन्त्रको अस्तित्व कायम रहेको, राज संस्थासँग राजनीतिक दलले सहकार्य गर्नुपर्छ भन्ने विषय चाहिँ यो जनताको एजेन्डा होइन, यो चाहिँ बिल्कुल एकदम नयाँ संस्था त्यो अस्तित्वमा छ भनेर देखाउने विषय हो जुन छँदै छैन, जसलाई हामीले नेपालको संविधानद्वारा समाप्त गरिसकेका छौँ, जनक्रान्तिद्वारा समाप्त गरिसकेका छौँ। त्यस कारण उसको उसले जुन पुनर्जीवन गर्न गरेको छु मसँग छ भनेर टाउको उठाइरहेको छ, उसले जनक्रान्तिको हाम्रो भावनालाई नेपालको संविधानको सम्पूर्ण अस्तित्वलाई अस्वीकार गरेको छ हो, यसकारण हामी गम्भीर हुनुपर्छ। हजुर खतिवडाज्यू, तपाईँलाई हामीले के बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ, ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ, तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी राष्ट्रपति निर्वाचन सहितको समसामयिक राजनीतिक घटनाक्रमबारे एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडासँग कुराकानी गरिरहेका छौँ। खतिवडाज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, तपाईँहरूको पार्टी अध्यक्ष माधव नेपाललाई केही समय प्रधानमन्त्री बन्ने प्रस्ताव गरेर राष्ट्रपतिमा समर्थन लिने कङ्ग्रेसको तयारी छ भन्ने सुनिन्छ, के हो कुरा भनेर सोध्नु भएको छ। त्यस्तो प्रस्ताव आइसकेको पनि छैन, मैले पनि यो मिडियामा मात्रै सुन्न पाएको छु, कुरा के रहेछ बुझ्न बाँकी नै छ। आज पनि हाम्रो नेपाली कङ्ग्रेससँग सायद संवाद हुन्छ। झापाबाट दिलीप राजवंशी अनि सुनसरीबाट मुक्ति दाहालले एउटै आशयको प्रश्न राख्नु भएको छ, जनताले नपत्याएको पार्टीलाई नपत्याएको समाजवादी पार्टीलाई किन राष्ट्रपति पद चाहियो, 81 राष्ट्रपति बन्ने चाहना कसरी आयो भनेर सोध्नु भएको छ। अब यस्तो प्रश्न गर्ने हो भने जनताले त कुनै दललाई पनि पत्याएनन्, सरकार बनाउन पत्याएनन्, बहुमत दिन पत्याएनन्। जब कुनै दललाई बहुमत दिन पत्याएनन् भनेपछि के सम्झने हामीले, त्यो त जनतालाई प्रश्न सोध्नु पर्ने हो। उल्टै 5 वर्ष देशमा सरकार चलाउनै पर्नेछ, तर जनताले कुनै दललाई बहुमत दिन पत्याएनन् भनेपछि त मिलेर अगाडि बढ्नु पर्यो। अब मिलेर अगाडि बढ्ने कुरालाई त इन्कार गर्न सकिँदैन, त्यो मिलेर अगाडि बढ्ने क्रममा हामी पनि त्यसभित्रको एउटा पात्र भयौँ, एउटा शक्ति भयौँ हो। त्यो शक्ति भएको हुनाले सबैसँग मिलेर अगाडि बढ्दा हामीले पनि त्यो सत्तामा त्यो सरकारमा गर्नुपर्ने योगदान गर्नुपर्छ, त्यसैले राष्ट्रपति पदको माग गर्यो। पुरानो बानेश्वर काठमाडौँबाट नारायण खरेलले सोध्नु भएको छ, राजनीतिक दलहरूले पदका लागि मात्र ध्यान दिने तर जनताका मुद्दा र चासोमा चासो नदिने मुलुक कहिलेसम्म यस्तै रहने भन्ने आशयको प्रश्न राख्नु भएको छ। होइन, दुवै कुरा गर्नुपर्छ, पद पनि पद नभइकन सेवा गर्ने ठाउँ अनुकूलता पनि नहुने, त्यो पद त्यस्तैको लागि बनेकै हुन्छ। त्यस कारण त्यो पदमा पनि जानुपर्छ, जनताको सेवा पनि गर्नुपर्छ। सेवाको मात्रा कम र पदप्रति जाने आसक्ति ज्यादा भयो कि भन्ने तपाईँको चिन्ता छ, यो चिन्ता अत्यन्तै राम्रो चिन्ता हो। तर पदाधिकारीहरूलाई तपाईँ जनताप्रति समर्पित भएर तिनको सेवामा काम गर्नु भनेर हाम्रो जनदबाब भन्नु पर्यो, राजनीतिक शक्तिहरूको राजनीतिक कार्यकर्ताहरूको दबाब भन्नु पर्यो, यो दबाब बढाउन जरुरी छ। यहाँ जनदबाब भन्दा पनि पूर्व राजाको दबाबले चाहिँ काम गरोस् कि गर्न सक्छ कि भन्ने अपेक्षा समेत छ।
होइन, पूर्व राजाको दबावले एउटा तहसम्म काम गर्छ, उनी पनि नेपालका नागरिक हुन्, उनले पनि उठाएका आवाजहरू सबै गलत छैनन्, देशको व्यतिथि भ्रष्टाचार यी सब विषयमा उठाएका विषयहरू त एकदम जायज छन्, तर उनको एउटा राजनीतिक पक्ष मात्रै नाजायज छ कि अब यो व्यवस्था नै म परिवर्तन गर्छु भनेर उनले सोचेका जुन कुराहरू छन् ती कुरा नाजायज छन्। त्यस कारण जायज र नाजायज फिल्टर गरेरै जायज कुराहरू उनले मात्रै होइन, त्यो त उनले भन्दा धेरै अगाडि नेपाली जनताले धेरै कोणबाट संसदभित्र संसद बाहिर गाउँ गाउँमा निर्वाचनको बेला जति आवाज उठाएका छन् त मुलुकले आज जे समस्याको सामना गरिरहेको छ आर्थिक सामाजिक राजनीतिक राष्ट्रियताको क्षेत्रमा त्यो त समाधान नगरी हुँदै हुँदैन, त्यस कारण ती कुरालाई सम्बोधन गर्नुपर्छ। हजुर खतिवडाज्यू, आजका लागि निर्धारित समय सकिएको छ, आज हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।